धन्यवाद कार्यक्रम संचालक ज्यू। आज को यह 14 राष्ट्रपति रनिंग शील्ड का सभाध्यक्ष महोदय ज्यू, विशिष्ट अतिथि ज्यू, मैं चाहे संबोधन एकदम छोटो तबले राखने कर संपूर्ण उपस्थित सम आदरणीय महानुभाव जीवर में म सत्यराज उपाध्याय महाबद्ध मेरे राष्ट्रीय दल राष्ट्रीय स्वतंत्र पार्टी के तरफ यहाँ संपूर्ण में हार्दिक नमस्कार। म छोटो में राखन चाहूँ आज सब भाग पे मैं जगह दान करें चाहिए माहौल जुड़ाने होने जगह दाताजी में एकदम नमन करना चाहूँ रहा विशेष रूप में समझना चाहूँ। अर्को युवा भाई बहनी विद्यार्थी भाई बहनी जसरी चाहिए यह ठाव में इसी आपको प्रतिभा देखा आई रहने जसरी चाहिँ खेललाई चाहिँ राष्ट्रको गहनाको स्वरूप भोलिको बलियो आधार र खम्बाको रूपमा आफूलाई चिनाउन आउनु भएको छ। प्रिय भाइ बहिनीहरुमा म एउटा साधारण अनुरोध के गर्न चाहन्छु भने तपाईहरुको सबैभन्दा ठूलो गहना भनेको अनुशासन हो। तपाईहरुले जस्तो तपाईहरुले आफ्नो अनुशासन चाहिँ आफ्नो प्रतियोगिता र आफ्नो खेलको माध्यमबाट दर्शाउनु हुन्छ त्यसले ठूलो प्रभाव पार्दछ। धेरै जसो विद्यार्थी भाइ बहिनीहरु हामीले पनि सिक्नु पर्ने कुरा के छ भने कमती में कुरा सुन्ने रही कुछ अनुशासन ढंग ने बसर चाहे सहयोग जो एकदम राम कार्यक्रम भैर ये कार्यक्रम में चाहे यहाँ थुप्रे कार्यक्रम थुप्रे प्रतियोगिता अगि पत्रकार महासंघ का अध्यक्षजी राख्वर अलिकति हमें एक्स्ट्रा अर्डिनरी कुछ में ध्यान दिने हो कि अध्यक्षजी खेलकूद का मैं विशेष आग्रह करना चाहे खेलकूद का अध्यक्षजी अब का आगामी कार्य दिन में जिल्ला स्तरीय वक्तित्वकलाहरुका कुराहरु छन् हाजिर जवाफका कुराहरु छन् हैन ठुलठुला कार्यक्रमहरु छन्। अनि अर्को कुरा चाहिँ मैले गुनासोको रूपमा राख्न चाहेको भनेको यो हाम्रो अध्यक्ष ज्यूले चाहिँ धेरै पटक आह्वान गर्नुभएको थियो हाम्रा पालिकाहरुले चाहिँ एकदमै लापरवाही गरेर चाहिँ समितिसम्म पनि समयमा पनि नदिनु भनेको एउटा दुःखद कुरा हो। यसरी चाहिँ हामीले खेलकुदलाई विकास गर्न सक्दैनौ, खेलले चाहिँ एउटा निकास पाउन सक्दैनौ। कृपया आदरणीय महानुभावजीहरुमा म नमन गर्न चाहन्छु आगामी दिनहरुमा चाहिँ हरेक कुरामा चाहिँ जिम्मेवारी ढङ्गले छिटो छरितो चाहिँ यहाँहरुले चाहिँ निष्कर्ष निकालिदिनु हुनेछ र कार्यक्रमलाई शोभनीय ढङ्गले अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास प्रकट गर्दै विद्यार्थी भाइ बहिनीहरुलाई एकदमै शुभकामना भन्न चाहन्छु। यो पहिचान भनेको आज कुनै पालिकाले हार्ला या जित्ला पालिकाले हार्दैन, यहाँको प्रतिनिधि भनेको प्रदेशमा जान्छ, प्रदेशमा गएको प्रतिनिधि भनेको समग्र बझाङको प्रतिनिधि भएर जान्छ। त्यसले बझाङको हित बझाङको शिर उच्च हुने गरी चाहिँ उहाँ चाहिँ आफ्नो प्रदर्शन देखाउने खेलाडीलाई छनौट गर्दाखेरि निष्पक्ष ढङ्गले त्यो खेलाडीले स्थान पाउनेछ भन्ने अपेक्षा राख्दै खेलाडी भाइ बहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। मलाई बोल्न दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय देश जय घण्टी। धन्यवाद राष्ट्रपका प्रतिनिधि सत्य उपाध्यायजी, उहाँले आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखेर जानुभएको छ, तपाईँहरूलाई धन्यवाद। त्यसै गरी